नमस्ते साथीहरु, टिआर वान क्लिक डट कमको माध्यमबाट म तपाईँहरूको साथी टिआर तिवारीको नमस्कार। आज नयाँ विषयवस्तु र नयाँ परिवेशका साथ एउटा नयाँ भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला, मन परे लाइक गरिदिनुहोस्, मन नपरे तलको कमेन्ट बक्समा आफ्नो कमेन्ट लेखेर छोडिदिनुहोला र यस च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलिदिनुहोला। धन्यवाद। रेशम चौधरी जी, मलाई पनि राम्रोसँग थाहा छ। रेशम चौधरी जी, रेशम जी सकेका छौ भन्ने उदाहरण दिनु। हाम्रो स्थानीय जनताहरूले आदरणीय दाजुभाइ दिदीबहिनीहरूले दिइसक्नु भएको छ। अब यो कुराको पुष्टि सबैजना गरिदिनु पर्छ। होइन रेशमजी, सुन्नुहोस् है, हामीले सद्भाव कायम राख्नुपर्छ, होइन, सहिष्णुता राख्नुपर्छ, हामी एक आपसँग मिलेर बस्नुपर्छ। नेपालीहरू मलाई थाहा छ, राम्रोसँग थाहा छ, मैले धेरैपल्ट बहस गरेको छु कि नि, तपाईँले राम्रोसँग बुझ्नु भएको छ। तर आजको कुरा गर्दाखेरि त्यहाँको जनताले के भन्छन् भन्दाखेरि, रेशम चौधरीले टिकापुर घटना हुँदाखेरि मुख्य भूमिका निर्वाह गरे, उनले गल्ती गरे, उनले गल्ती नगरेको भए यो अवस्था आउँथेन, जघन्य अपराध भयो भन्ने चाहिँ भनाइ छ। रेशम चौधरी अगाडिले टिकापुरको कुन जनताले भन्छ? आएर मैले त भनिदिनुहोस्, एकजनाको नाम त भनिदिनुहोस् तपाईँको कुन जनताले भन्छ। होइन, अहिले पनि मलाई फोन आइरहेको छ रेशमजी, म तपाईँलाई उनीहरूको आवाज पनि सुनाउला। होइन प्रतिनिधिको नाम भनिदिनुहोस्। होइन, त्यहाँ धेरैले भनेका छन्, प्रतिवेदन तपाईँ राम्रोसँग पढ्नुहोस् न, होइन, अध्ययन गर्नुहोस्। जनताहरूले त राम्रोसँग भनेका छन्। प्रतिवेदन हामीले पढेकै छौँ नि। प्रतिवेदनमा श्याम बहादुर थारू चाहिँ दुखीराम थारू यता भनेर हुन्छ उनीहरूले भनेका छन्। प्रतिवेदनमै नाम आएको छ, रेशम चौधरी दोषी हो, उसले गलत काम गर्यो, त्यतिखेर चाहिँ उसले साँच्चीकै सद्भाव भड्काउने काम गर्यो भनेर भनेका छन्। अबको कुरा गर्दाखेरि हेर्नुहोस् है, तपाईँले पनि के प्रतिवेदनलाई मैले कुन बेला चाहिँ मान्छे भड्काउने काम गरेँ ऋषिजी? एउटा एउटा मात्रै प्रमाण देखाउनुहोस् त्यो आन्दोलन मैले कहाँनिर गलत बोले, कहाँनिर सद्भाव विचारले कुरा गरेँ, एउटा उदाहरण मात्रै देखाइदिए पुग्छ कि? म त त्यो आन्दोलनमा सबभन्दा संयमतापूर्वक सबै आफूले तथा दिदीबहिनीहरूलाई सबैलाई मिलाउँदै मञ्चमै चाहिँ तपाईँको चाहिँ यो के अरे मैले हाम्रा के अरे केन्द्रीय नेता राजेन्द्र महतो र के अरे उपेन्द्र यादव दाईलाई चाहिँ यो आक्रोश पोख्दै म त्यसरी टिकापुरको मञ्चमा बोलेको मान्छे, मलाई सद्भाव भड्कायो, सद्भाव भड्कायो भन्या छ भन्या छ, र यसले नेतै लग्यो भनेर भन्या छ भन्या छ, यस्तो आरोप लगाउनु हुँदैन। केही पनि यो टिकापुर घटनामा रेशम चौधरीलाई सात संसारको सुन पानी छुवाए पनि म निर्दोष छु कि? बुझ्नु भएन? होइन, तपाईँले निर्दोष छु भनेर मात्रै भएन, कानुनले तपाईँलाई दोषी ठहरायो भने के गर्ने भन्नुहोस् त? छोड्नुहुन्छ, कतिवटा भाइबहिनी छोड्नुहुन्छ, म यो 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 मामलामा दोषी पटक्कै होइन, म स्वीकार गर्ने छैन। तपाईँले भनिरहनु भएको छ रेशमजी, म निर्दोष छु, मैले कुनै गल्ती गरेको छैन टिकापुर घटनामा भनेर तपाईँले भनिरहनु भएको छ, तर कानुनले तपाईँलाई दोषी ठहरायो, तपाईँलाई अपराधी ठहरायो भने तपाईँ के गर्नुहुन्छ? मैले भने कानुनले दोषी ठहरायो अपराधी ठहरायो भने म त कानुनको सम्मान गर्छु नै ऋषिजी, मैले कानुनको सम्मान गर्दिनँ भनेको छैन। हामीले यो देशमा चार चारवटा प्रधानमन्त्रीको चाहिँ जो बखत झेल्यौँ झेल्यौँ, हाम्रो टिकापुर घटनापछि चारवटा प्रधानमन्त्री भए, काङ्ग्रेसबाट तपाईँको चाहिँ जो सुशील कोइराला भए, एमालेबाट चाहिँ केपी ओलीजी हुनुभयो, माओवादीबाट प्रचण्डजी हुनुभयो, र अहिले चाहिँ जो फेरि शेरबहादुर देवा हुनुहुन्छ। यी चारवटा प्रधानमन्त्रीबाट हामीले न्याय पाएनौँ, यो चारवटा प्रधानमन्त्रीबाट न्याय नपाएपछि अब हामी जनताको अदालतमा जानुपर्छ भन्ने निर्णय गऱ्यौँ, र जनताको अदालतले हामीलाई फैसला दियो। अब यो फैसला चाहिँ जो कार्यान्वयन गर्नका लागि म त सिंहदरबार जानै पर्छ, शपथ ग्रहण गर्न जानै पर्छ, मलाई भारतमा लुप भनेर जनताले म्यान्डेट दिएको होइन, म जाँदा कानुनले मलाई समात्छ, समातेर चाहिँ कारवाही गर्छ, या म दोषी भए फैसला गरिदिनुहोस्, ठिकै छ, म दोषी छु भने प्रमाण सहित फैसला गरिदियो भने म जेल जान पनि तयार। किनभने तपाईँ शपथ ग्रहण समारोहमा रेशमजी, रेशमजी तपाईँ शपथ ग्रहण समारोहमा आउनुहुन्छ? पक्का आउँछु। यदि तपाईँ त्यतिखेर समातिनु भयो भने नेपाल प्रहरीले तपाईँलाई समात्यो भने के गर्नुहुन्छ? सरकारले समात्यो समात्यो भने के गर्ने? उहाँहरूले पनि आफ्नो कानुनको पालना गर्ने हो, उहाँले म एउटा सिङ्गो संस्थाप्रति मेरो के अरे गलत आशय छैन, उहाँहरूप्रति सम्मान नै छ, र मलाई लाग्छ उहाँहरूले पनि जनमतको कदर गर्नुहुनेछ, जनताको जनताको मतलाई सम्मान गर्नुहुनेछ, समात्नु भएछ उहाँले त्यहाँनिर उहाँलाई कुनै त्यहाँनिर के अरे ऊ होला उहाँले समात्नु भएछ भने म त के गर्ने भन्नुहोस् त? विकल्प के छ? समात्नु हो भने समात्नुहुन्छ, समात्नेपछि एउटा कुरा चाहिँ के छ भने मलाई फैसला गरिदिनुपर्छ, यो मान्छे दोषी हो भनेर फैसला गरिदिनुपर्छ, निर्दोष र पूर्वपक्षका लागि पाइँदैन। जसै गरी हाम्रा साथीहरूलाई खारेज गरिदिएको छ, तपाईँले जसरी अदालतमा मुद्दा हाल्नु भएको थियो, लक्ष्मण थारूहरू चाहिँ आज अढाई वर्ष भयो पूर्वपक्षलाई जेलमा हुनुहुन्छ, अढाई वर्षसम्म राज्यले छानबिन गर्नुपर्छ, राज्यले फैसला गरिदिनु पर्दैन? फैसला गरिदियो भने जो पनि जेल जान तयार छ नि, जो दोषी छ ऊ जेल जान्छ, जो निर्दोष छ ऊ त छुट्न पाउनु पऱ्यो नि। त्यसमा अढाई वर्ष जेलमा बसेको मान्छेले के क्षतिपूर्ति दिनुहुन्छ तपाईँ? उहाँहरूको बच्चा तपाईँ चाहिँ आज मजदुरी गरेर रोटी खान बाध्य छ, उहाँहरूको बच्चा स्कुल जान पाएको छैन, आउनुहोस् म नाम भन्ने
भन्दैछु, एक एक किटान गरेर भन्दैछु, यो सब कुराको समस्याको समाधान गरेको हुँदैन नि। राज्यले टिकापुर घटना भनेर केवल हामीहरूलाई मात्रै आरोप लगाइरहेको अवस्था छ। टिकापुर घटनाबाट कति थारूहरू पीडित भए त्यो तपाईँले देख्नु भएको छ, मलाई थाहा छ, रेशम चौधरीजी मलाई थाहा छ, म टिकापुर पनि गएको छु अस्ति, तपाईँलाई थाहा छ रेशमजी, म टिकापुर गएको छु, मैले धेरै बहस गरेको छु, टिकापुरका जनताले मेरो कार्यक्रम सबभन्दा बढी धेरै सुन्छन्, मलाई थाहा छ प्रत्येक दिन। तर एउटा कुरो मलाई बताइदिनु जान्दैन किनभने होइन, तपाईँले एकदम क्लियर कट क्या जनतालाई तपाईँले आश्वस्त पारिदिनुहोस् कि टिकापुर घटना भयो त्यो त जघन्य अपराध हो, त्यहाँ धेरै निर्दोष मान्छे टिकापुर घटना मरे मृत्यु भए हो कि होइन भन्ने कुरा तारोले व्याख्या गर्ने कुरो, तर मैले भएर बसेर र यो देशको हरेक राजनीतिक मान्छेले भन्नुपर्ने, त्यहाँ त निर्दोष मान्छेले मारियो नि त, राजनीतिक उहाँहरू कसैलाई लुट्न जानुभएको होइन, कसै उहाँहरू चाहिँ कसैलाई उयो यो गलत आश्रय जानुभएको होइन, कसैले डकैत गरेर जानुभएको होइन, उहाँहरू आफ्नो राजनीतिक आन्दोलनमा माग लिएर जानुभएको थियो। हामी चाहिँ बोल्न डराउँछौँ के केवल त्यही नै टिकापुर घटनाको मान्छेहरूलाई मात्रै आरोपित मान्छेहरूलाई मात्रै एकहोरो अभियोग लगाउँछौँ, त्यसो टिकापुर घटनामा त्यत्रो परार दुई चार सयजनाले गोली लागेको कहिले देख्यो, कतिजनाले गोली लागेको छ तपाईँले समाचार पुग्नु भएको छ, सोध्नु भएको छ, मैले पुगेको छु, मैले समाचार बनाएको छु, मैले धेरै नेताहरूलाई सोधेको छु, रेशम चौधरी मैले देशको प्रधानमन्त्रीदेखि गृहमन्त्री सबैलाई सोधेको छु टिकापुरको बारेमा, वामदेव गौतमदेखि सुशील कोइरालाले हाम्रो बिचमा हुनुहुन्न, मैले उहाँलाई पनि सोधेको थिएँ, तपाईँलाई थाहा छ, त्यतिखेर मैले सबैलाई सोधेको थिएँ, शीर्ष नेताहरू, तत्कालीन गृहमन्त्रीलाई पनि मैले सोधेको थिएँ, तत्कालीन प्रधानमन्त्रीलाई पनि सोधेको थिएँ, मैले अहिले पनि नेताहरूलाई सोधेको छु। त्यसो भए समस्याको समाधान खोज्नुपर्छ आजको दिनमा, हामीले जनता जनार्दन हुन्, जनतालाई हामीले सम्मान गर्नुपर्छ, जनताले तपाईँलाई जिताएका छन्, तर तपाईँ जनताको नजरमा जुन किसिमको अहिलेको अवस्थाको कुरा गर्दाखेरि अझै पनि फरार हुनुहुन्छ, त्यो कुरा तपाईँ मान्नु पर्यो नि त, त्यसलाई तपाईँले स्वीकार्न सक्नु पर्यो, म जनताको बिचमा जान पाएको छैन, मेरो कमी कमजोरी छ भन्ने कुरा तपाईँले एलआइसी गर्नु पर्यो नि त, अभियुक्त भन्नुभन्दा पहिले तपाईँ विगतमै फर्किनुहोस् के राजनीतिक दलको नेताहरूमा, केपी ओलीजी फरार हो कि होइन, प्रचण्डजी अभियुक्त हो कि होइन, तपाईँको चाहिँ त्यो शेरबहादुर देवाजी अभियुक्त हो कि होइन, अब त्यो बाँकी अरू कुराको त जिउँदो नेताहरूको कुरा गर्नुहोस्, मरेका नेताहरूको त इतिहासै भएको, बिपिजी निर्वाचित हुन् कि होइनन्, अब बिपिजी चाहिँ सम्मानित बन्न सक्ने, तपाईँको चाहिँ के अरे हिजोको दिनमा निर्वासमा लुकेका मान्छे चाहिँ प्रवासमा बसेको मान्छेहरू चाहिँ त्यो एकदम ठुला मान्छे बन्न सक्ने, तपाईँको प्रचण्डजी ठुलो मान्छे बन्ने, अनि त्यहाँनिर शेरबहादुर देवाजीले यस्तो गर्यो भनेर भन्ने, अनि म एउटा चाहिँ रेशम चौधरीलाई चाहिँ पटक पटक फरार अभियुक्त लुकेर बसेको कहाँ लुकेर बस्नु भएको छ भनेर सोधिरहेको नेता, म पनि देशको नेता हो के अरे ऋषिजी, भोलि मैले पनि पर्छ, मलाई पनि देशको नेता स्वीकार्नुहोस् के, मिडियाले लुकेर बस्यो, अचान लुकेर बस्नु भएको छ, कहाँ लुकेर बस्नु भएको छ, यो खुला छु म, दरबारमा जे कारवाही हुन्छ स्वीकार्छु भन्ने, थ्याङ्क यू सो मच रेशमजी, थ्याङ्क यू सो मच, तपाईँलाई धेरै धन्यवाद। रेडियो लेखनाथ समय संकेत। नमस्ते साथीहरू, टिआर वान क्लिक डट कमको माध्यमबाट म तपाईँहरूको साथी टिआर तिवारीको नमस्कार। आज